रेडियो कान्तिपुर रेडियो राष्ट्रको अविरल वर्षाका कारण पृथ्वी राजमार्गका विभिन्न भागमा क्षति, निकास नहुँदा तराईका भूभाग जलमग्न। चीनको खासा क्षेत्रमा रहेको ताल फुट्न सक्ने चेतावनीपछि बोटेकोशीको तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह। मुलुकमा कोभिड-19 का जटिल बिरामीका लागि चाँडै प्लाज्मा थेरापी उपचार प्रक्रिया सुरु हुँदै मुलुकभरका 16वटा अस्पतालबाट सेवा प्रदान गर्ने नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तयारी। बिहिबारदेखि सबै सार्वजनिक यातायात सञ्चालन गर्ने व्यवसायी सहमत। भदौ 1 देखि आन्तरिक र अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने सरकारको निर्णय। झण्डै 50 ठूला कम्पनीले चार्टर अनुमति नपाउँदा खाडी देशका नेपाली समस्यामा। अक्सफोर्ड विश्वविद्यालयले कोरोना भाइरस विरुद्ध तयार पारेको खोप प्रभावकारी र सुरक्षित रहेको दावी। बेलायतले 10 करोड खोप बुक गर्यो। र युभेन्टस सिरिया फुटबलको उपाधि नजिक। रोनाल्डोको कृतिबानी 2 गोलमा लाजियो पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म अनिल। समाचार अब विस्तारमा। आइतबार रातिदेखि परेको अविरल वर्षाले पृथ्वी राजमार्गका विभिन्न भागमा क्षति पुग्दा आवागमन ठप्प भएको छ। चितवन सिमानामा रहेको खहरे मौवा खोलाले मुख्य राजमार्गको पुल जोड्ने सड़कको केही भाग बगाउँदा आवागमन रोकिएको हो। खोलाले धादिङतर्फ पुलको ढलानसँग जोडिएको करिब 5 मिटर सड़क बगाएपछि चितवनसँगको आवागमन प्रभावित भएको छ। सो पुल भत्केपछि काठमाडौँतर्फ आउने सयौं सवारी साधन मुगलिङ फर्केका छन्। बेनीघाटको जोगीमा र हुग्दी खोलादेखि मौवा खोलासम्म 9 स्थानमा पहिरो खसेको छ भने विभिन्न स्थानमा ठूला चट्टानहरू सड़कमा खसेका छन्। गजुरी 2 माझडाँडामा बाढीले 5 घर बगाएको छ। घटनामा 17 वर्षीय निरुता परियारको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। सिमेन्ट उद्योगलाई चुनढुङ्गा आपूर्ति गर्ने अन्नपूर्ण क्वेरिजको कार्यालय र अस्थायी प्रहरी पोस्ट सहित स्थानीयका 8वटा पसल जवाङ खोलाको बाढीले बगाएको छ। हिजो करिब 12 बजे आएको भेलले जवाङ खोला पुलमा मुडा र ठूला ढुङ्गा थुपारेको छ। यसअघि यस्तो भेल 2050 सालमा आएको स्थानीयले बताएका छन्। त्यसबेला त्रिशुली नदीको बाढी राजमार्गसम्म आएको थियो। चितवन संवाददाताका अनुसार नारायणगढ मुगलिङ सड़क अन्तर्गत 4 किलो स्थित कालीखोलामा हिजो बिहान खसेको पहिरोले यातायात ठप्प भएको छ। यही ठाउँमा गत असार 3 मा पनि पहिरो खसेको थियो। हिजो त्यो भन्दा ठूलो पहिरो खसेको हो। वर्षा नरोकिएकाले पहिरो हटाउने काम पनि सुरु हुन सकेको छैन। नारायणगढ मुगलिङ सड़क आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार 2 लोडर र 2 एक्साभेटर पहिरो पन्छाउन तयारी राखिएको छ। दिउँसो 1 बजे पहिरो हटाउन सुरु गरे लगत्तै ठूलो पानी परेपछि काम रोक्नु परेको थियो। नियमित काम गर्न सके आज साँझसम्म यातायात सञ्चालनमा ल्याउन सकिने इन्जिनियर खनालले बताउनुभयो। नारायणी नदीमा पानीको बहाव उच्च भएपछि गण्डक ब्यारेजका सबै 36 वटै ढोका खोलिएको छ। यस्तै म्याग्दीको कालीगण्डकी नदीमा पानीको बहाव बढेपछि तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको छ। भारी वर्षापछि म्याग्दी, राहुघाट, रूप्से र मुस्ताङका कैकु र घाँसा खोलामा पानीको बहाव बढ्दा कालीगण्डकी नदीले सतर्कता तह पार गरेको छ। कालीगण्डकीको सतर्कता तह 4 मिटर हो। हिजो राति 10 बजे बहाव 4.31 मिटर पुगेको हो। जल सतह बढ्दै गएकाले कालीगण्डकीको तल्लो तटीय क्षेत्रका बासिन्दालाई हिजो साँझदेखि माइकिङ गर्दै सुरक्षित स्थानतर्फ सारिएको छ। अन्नपूर्ण गाउँपालिका 2 भुरुङ तातोपानी स्थित सीमा प्रहरी चौकी सहित बस्ती, दाना बस्ती र सदरमुकाम बेनीमा जोखिम बढेको भन्दै ती क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान आह्वान गरिएको छ। नजिक क्षेत्रका विभिन्न खण्डमा बाढीको निगरानी गर्न सुरक्षाकर्मी परिचालन गरिएको प्रहरीले जनाएको छ। आइतबारदेखिको लगातार वर्षाले प्रदेश 2 का धेरै जसो भूभाग डुबानमा पारेका छन्। नदी र खोलामा भेल उड्लेको छ। खोलाको पानी बस्तीमा पसेको छ भने निकास नहुँदा बजार क्षेत्रमा समेत डुबान भएको छ। वर्षा नरोकिएको र पानीको निकास नहुँदा सप्तरीका विभिन्न स्थानमा 1000 भन्दा बढी घरमा पानी पसेको छ। राजविराजमा मात्रै 500 भन्दा बढी घर डुबानमा परेको नगर प्रमुख शम्भु प्रसाद यादवले बताउनुभयो। राजविराज 5 र विष्णुपुर गाउँपालिकाको सीमाको कलभर्ट थुनिँदा पानी बस्तीमा पसेको हो। निकास नभएर घरमा पानी पसेपछि स्थानीयको दैनिकी कष्टकर बनेको छ। सप्तरीको तिलाठी कोइलाडी 8 जलमग्न भएको स्थानीय राधेश्याम यादवले बताउनुभयो। सकरपुरका केही घरमा डुबानमा परेको वडा अध्यक्ष मनोज कुमार चौधरीले बताउनुभयो। महादेव 1 पकरीमा केही घरमा क्षति पुगेको सप्तरी प्रहरीले जनाएको छ। बलान, खड्ग, खाँडो, माहौली खोला र सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। खाँडो नदीको पश्चिमी तटबन्ध रूपनी नजिक र पूर्वी तटबन्ध तिलाठी कोइलाडीको बेलही नजिकै कटान हुन थालेपछि स्थानीय त्रासमा छन्। तटबन्ध मर्मतको काम भने थालिएको छ। बलानको भेल बस्तीमा पस्ने देखिँदा बलान बेहुल 4 बेलीका 700 परिवार त्रासमा बसेका छन्।
अविरल वर्षाको पानीले निकास नपाउँदा जनकपुर धाम पनि जलमग्न भएको छ। बजारका सबैजसो भित्री सडकमा डुबान भएको छ। बाढी पहिरोका कारण काठमाडौँ, दार्चुला, तनहुँ, गोर्खा र धादिङमा गरी 7 जनाको मृत्यु भएको छ। 2 जना घाइते र 3 दर्जन भन्दा बढी परिवार विस्थापित भएका छन्। काठमाडौँको कागेश्वरी मनहरा एक गागल फेदीमा पुरिएर 22 वर्षीय नवराज गुरुङको मृत्यु भएको छ। दार्चुलाको नौगाड गाउँपालिका 6 परिगाउँमा आइतबार राति पहिरोले घर पुरिँदा 42 वर्षीय मानमती ठगुन्ना र उनकी भतिजी 5 वर्षीय पार्वती ठगुन्नाको मृत्यु भएको छ। परिगाउँ खोला किनारका 7 घर र एक विद्यालय समेत बाढीले बगाएको छ। उता तनहुँको भानु 9 सिमगैरामा महेन्द्र धरालीको घर पहिरोले पुर्दा उनकी आमा 80 वर्षीय तिलमाया र 17 वर्षीय छोरी त्रिप्साको मृत्यु भएको छ। हिजो दिउँसो गएको पहिरोमा परि तिलमायाको घटनास्थलमै र घाइते त्रिप्साको डुम्रेमा उपचारका क्रममा मृत्यु भएको तनहुँका एसपी अरुण पौडेलले बताउनुभयो। पहिरोका कारण शुक्ला गण्डकी र म्याग्देमा 20 घर विस्थापित भएका छन्। गत साता पहिरोमा बेपत्ता व्यास नौका राजेश थापा अझै भेटिएका छैनन्। पहिरोले गोठसँगै पुरिएर गोर्खाको गण्डकी 4 फुजेल कौदिक कि 34 वर्षीय लक्ष्मी गुरुङको मृत्यु भएको छ। हिजो दिउँसो बाख्रालाई घाँस दिँदै गर्दा पहिरोले पुरेको स्थानीय धनबहादुर गुरुङले बताए। उता अछाम घट्टे खोलाको बाढीले साफे मार्तडी सडक अन्तर्गत बुढीगंगा 2 ताप्रीसेराको पक्की पुल बगाउँदा बाजुराको सडक सम्पर्क टुटेको छ। यस्तै संखुवासभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दामा गएको पहिरोमा हराइरहेका 11 जना एक सातासम्म फेला नपरेपछि उद्धार टोली फर्किएको छ। घरसँगै बगेर बेपत्ताको खोजीमा खटिएको 60 जना सुरक्षाकर्मीको टोली हिजो सदरमुकाम खाँदबारी आइपुगेको हो। संसारै ढाकेर पानी ओहिरिएका बेला मानिसको थुप्रै ओत भरेको घर हो, त्यही छाप्रो किन नहोस्। मध्य बर्सातका बेला चितवनका सुकुम्बासीले टाउको ओतिरहेको घर भने निकुञ्जले जलाइदिएको छ। केही भत्काइएका छन्। खोलाको किनार र जंगलको पाखामा छाप्रो हालेर बसेका माडी कुसुम खोलाका भूमिविहीन सुकुम्बासी चितवन राष्ट्रिय निकुञ्जले उठाएपछि घर न घाटका भएका छन्। स्थानीय सरकार आएपछि उनीहरूलाई सजिलो ठाउँमा बस्न बनाउने आशा जागेको थियो, किनभने नगरपालिकाले नै सुरक्षित ठाउँमा पक्की घर बनाएर राख्ने वचन दिएको थियो। तर बर्खा मासमा पनि ओत लाग्ने राम्रो घर नभएपछि निराश भएर पुरानै ठाउँ कुसुम खोला फर्किएका सुकुम्बासीलाई मध्यबर्खामा निकुञ्जले उठीवास लगाइदिएको छ। सुकुम्बासी परिवारले लगाएका खेतीबाली निकुञ्जका हात्तीले नोक्सान गरेका छन्। बसिरहेका झुप्रामा चाहिँ निकुञ्जको बसाई पोस्टबाट तिनै हात्तीमा गएका कर्मचारी र सेनाले आगो लगाइदिएका थिए। अनकन्टर बस्तीमा भएको यो अत्याचार आइतबार अबेर सार्वजनिक भएको हो। माडी नगरपालिका 9 मा पर्ने कुसुम खोलामा निकुञ्जको टोलीले 2 घरमा आगो लगाएको र अन्यलाई 7 दिनभित्रमा बस्ती छाड्ने चेतावनी दिएको खबर वडा अध्यक्ष शिवहरि सुवेदीले पाएपछि घटना बाहिरिएको हो। खाडी देशका झण्डै 50 ठूला कम्पनीले चार्टर अनुमति नपाउँदा त्यहाँ रहेका नेपालीमा मानसिक तनाव लम्बिएको छ। त्यस्ता कम्पनीले चार्टर उडान अनुमति दिलाउन नेपाली दूतावासहरूलाई आग्रह गरिरहेका छन्। नेपाल सरकारले भने अनुमति दिएको छैन। झण्डै 5 महिनादेखि रोजगार करारपत्र समाप्त भएका र स्वदेश फिर्न भन्दै रोजगारी छाडेका नेपालीले स्वदेश पठाइदिन रोजगारदाता कम्पनीलाई दबाव बढाएपछि रोजगारदाताले चार्टर उडानको अनुमति मागेका हुन्। अनुमति नदिए आफूहरू खान बस्न दिने जिम्मेवारीबाट पन्छिने र आइपर्ने समस्याको समाधान दूतावास आफैले बेहोर्नुपर्ने उनीहरूले चेतावनी समेत दिएका छन्। कतार, संयुक्त अरब इमिरेट्स, UAE, साउदी अरब र कुवेतमा रहेका कम्पनीहरूले नेपाली दूतावास मार्फत चार्टर उडानको प्रस्ताव पठाएका हुन्। नेपाली दूतावासले रोजगारदाताको प्रस्तावलाई परराष्ट्र मन्त्रालयलाई पठाएको छ। परराष्ट्रले कोभिड-19 संकट व्यवस्थापन केन्द्र CCMC मा राखे पनि निर्णय हुन सकेको छैन। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने यसबारे CCMC मा सकारात्मक रूपमा छलफल भएको छ। पर्यटन मन्त्रालयले क्वारेन्टाइनको व्यवस्थापन सीमित भएकाले प्राथमिकतामा परेका नेपालीलाई मात्रै आउन दिएको जनाएको छ। यसैबीच वैदेशिक रोजगार बोर्डले पहिलो पटक श्रम स्वीकृति लिएर गन्तव्य देशमा गई 1 वर्ष नपुग्दै रोजगारी गुमाएका कामदारलाई मात्रै स्वदेश फर्किन 100% हवाई टिकटको खर्च उपलब्ध गराउने भएको छ। मन्त्री परिषदबाट हालै पारित कोभिड-19 को विश्वव्यापी संक्रमणका कारण वैदेशिक रोजगारीका क्रममा अल्पत्र कामदारको उद्धार तथा फिर्ती गर्ने सम्बन्धी निर्देशिका 2077 अनुसार 1 वर्षभन्दा बढी काम गरिसकेकालाई 75% र पुनः श्रम स्वीकृति लिई गएका कामदारलाई टिकटको आधा खर्च मात्रै बोर्डले बेहोर्नेछ।
करिब 1.5 महिना अघि खुमलटारमा भएको एउटा सानो जमघटमा पूर्व माओवादी तर्फका केही नेताले भने लेखराज भट्टजी ओली समूहमा गइसक्नुभयो, हाम्रो समूह झन झन साँगुरो भयो। उहाँलाई के कुरामा चित्त नबुझेको हो सोधखोज गरौँ, हामी बलियो बनिरहनुपर्छ। नेकपाको 44 सदस्यीय स्थायी कमिटीमा 18 जना मात्रै पूर्व माओवादी भएका बेला 1 जना मात्रै यताउता हुँदा राजनीतिक हिसाब बिग्रने आकलन सहित अध्यक्ष पुष्पकमल दाहाललाई यस्तो भनिएको थियो। सोही बेला दाहालको जवाब थियो, पार्टी एकीकरण भएपछि नेताहरू यताउता हुनु स्वाभाविक हो, 1-2 जनाले छाडेर जाँदैमा फरक पर्दैन, अरू आउँछन्। त्यसयता दाहाल निवास खुमलटारमा दाहाल माधव नेपाल समूहमा नेताहरूको दर्जनौं भेला छलफल र परामर्श भए, तर दाहालले पूर्व माओवादीका नेताहरूसँग मात्रै छलफलको आवश्यकता महसुस गर्नु भएन। पूर्व एमाले तर्फ अध्यक्ष केपी शर्मा ओली र नेपाल पक्षीय नेताहरूले बालुवाटार र कोटेश्वरमा थुप्रै पटक आन्तरिक विमर्श गरे। दाहालले हिजो बिहान भने पूर्व माओवादीतिरका सबै स्थायी कमिटी सदस्यलाई छलफलमा बोलाउनु भयो। सो छलफलमा सचिवालय सदस्य रामबहादुर थापा तथा नेताहरू लेखराज भट्ट र जनार्दन शर्मा सहभागी हुनु भएन। सम्भवतः त्यसैले यहीँनिरबाट कुरा सुरु गर्दै दाहालले भन्नुभयो, पूर्व माओवादी भनेरै अहिले बहस चलाउनु त्यति उपयुक्त त होइन, तर परिस्थिति केही जटिल भएकाले तपाईँहरूलाई जानकारी दिउँ भनेर बोलाएका हौँ। कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ सल्लाह सुझाव दिनुहोला। छलफलमा दाहालले स्थायी कमिटी बैठक सुरु भए यताका जटिलता, अध्यक्ष ओली र वरिष्ठ नेता नेपालसँग भइरहेका छलफल र त्यसका प्रगति सिलसिलाबारे रूपमा सुनाउनु भएको थियो। दाहालले पार्टीमा देखिएका समस्याको निकास निकाल्ने मुख्य जिम्मेवारी प्रधानमन्त्री ओलीकै भएको र त्यसैका लागि आफूले सबैभन्दा धेरै संवाद गरेको ब्रिफिङ सो छलफलमा गर्नुभयो। उहाँले ओलीबाट आएको पार्टीको विशेष महाधिवेशनको प्रस्ताव र राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटबारे पनि प्रष्टीकरण दिनुभयो। दाहालको ब्रिफिङ उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले कान्तिपुरसँग भने, राष्ट्रपति निवासमा म अपरजट गएको हुँ, यहाँले थाहा पाइसक्नु भयो। केपीजीले सचिवालय बैठक सुरु हुनु अघि ओलीले महाधिवेशनको प्रस्ताव लैजाउँ, तपाईँ सहमतिबाटै पार्टीको एकल अध्यक्ष बन्नुहोस् भन्नुभयो। सहमति जनाए। राष्ट्रपति निवासमा उहाँले नै एकल अध्यक्ष बन्न जबज स्वीकार्नुपर्ने शर्त राखेपछि म छाँगाबाट खसेझै भए। सहमतिका लागि महाधिवेशन नै उपयुक्त विकल्प भए पनि मक्सिरमै भने त्यो सम्भव नभएकाले आइतबारको भेटमा आफूलाई सो प्रस्ताव स्वीकार्य नहुने बताइसकेको ब्रिफिङ दाहालले नेताहरूलाई गराउनु भयो। शनिबार सचिवालयमा मक्सिरमा विशेष महाधिवेशन गर्न ओलीले राखेको प्रस्तावमा दाहालले सहमति जनाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब पालो कान्तिपुर सविस्तारको। कान्तिपुर सविस्तार। नेपालको संविधानले राष्ट्राध्यक्षका रूपमा राष्ट्रपतिलाई स्थापित गराउँदै आलङ्कारिक पदका रूपमा चित्रण गरेको छ। भाग 6 मा उपराष्ट्रपति सहित राष्ट्रपतिको काम, कर्तव्य र अधिकारबारे स्पष्ट पार्दै संविधानले राष्ट्रपतिलाई संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्दै राष्ट्रिय एकताका लागि प्रमुख भूमिका निर्वाह गर्ने जिम्मेवारी दिएको छ। सामान्य र राजनीतिक व्यक्ति नभए पनि राष्ट्रपतिका पछिल्ला क्रियाकलाप भने विवादित बन्दैछन्। नेकपाको विवाद समाधानमा देखिएको सक्रियता होस् वा सरकारको कामको बचाउमा चालेका कदम किन नहोस्, राष्ट्रपति संवैधानिक परिधिबाट बाहिर निस्कन खोजेको प्रश्न देखिन्छ। संविधानको संरक्षक र अभिभावकबाटै भएका पछिल्ला क्रियाकलाप विवादित किन बन्दैछन् त? संविधानले दिएको अधिकार र जिम्मेवारी तथा संविधानको मर्यादा र संस्थाको गरिमालाई व्यवस्था गर्दै पछिल्ला दिनमा राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा भित्रको आन्तरिक राजनीतिक सुल्झाउन सक्रिय हुनु देश र लोकतन्त्रका लागि दुःखद पाटो हो। राष्ट्रपति सबैको साझा र आस्थाको केन्द्र भन्दा पनि निश्चित समूहको हो भन्ने सन्देश प्रवाहित हुन थालेको बताउँछन् राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। खास गरी चाहिँ प्रधानमन्त्रीको निजी सचिवालय जस्तो उहाँले चाहिँ राष्ट्रपति कार्यालयलाई रूपान्तरित गर्नुभएको। यो पार्टीलाई रिझाउँछु, यसका नेताहरूलाई रिझाउँछु, यसका चाहिँ कार्यकर्ताहरूलाई रिझाउँछु भनेर सोच्नु भएको छ भने चाहिँ त्यो संविधान म च्यात्तै छु, यो संविधानलाई म दुर्घटनामा लिएर जाँदैछु र नेपाललाई र नेपाली जनतालाई म धोका दिँदैछु भनेर सोचे हुन्छ। संक्रमणकालीन अवस्थामा 2 वर्ष मात्र राष्ट्रपति भएकी भण्डारी दोस्रो कार्यकालमा भने बारम्बार विवादको घेरामा पर्दै आएकी छन्। आफ्नो पूर्व दल नेकपा भित्रको विवाद मिलाउन अध्यक्षदेखि दोस्रो तहका नेतासँगको बारम्बारको भेटघाटमा होस् वा विलासिताका सामान खरिदमा देखाएको तीव्र चासोले किन नहोस्, भण्डारीसँगै राष्ट्रपति जस्तो गरिमामय पदलाई बारम्बार आलोचित बनाइरहेको छ। हुन त प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित नेकपाका शीर्ष नेताहरूले पनि राष्ट्रपतिको गरिमालाई बुझ्न
मिल्न नसकेको पाइन्छ। दलीय विवाद समाधानदेखि सरकारका स्वार्थपूर्ण काममा राष्ट्रपतिलाई साक्षी बनाउनु उनीहरूको कमजोरी होला, तर संवैधानिक परिधि नाग्नु भण्डारीलाई प्रति उत्पादक बन्दैछ। राष्ट्रपतिले पदीय गरिमा कायम राख्न नसक्दा संस्था मात्र बदनाम भएको छैन, संविधानमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। राजनीतिक शास्त्री प्राध्यापक कृष्ण खनाल। संविधानले बनाएको प्रणालीले एउटा चक्र पनि पार गरेको छैन। भर्खरै हामी पहिलो चक्रको मध्यावधिमा छौँ। त्यसकारण यतिखेर राष्ट्रपतिले गर्ने कामहरूले भोलिको बाटोलाई एउटा व्यवस्थित गर्नुपर्दछ भन्ने हामी सबैको अपेक्षा हो। प्रणाली बसाल्नका लागि राष्ट्रपतिका भूमिकाहरू पनि जिम्मेवार हुन्छ। तर अहिले जुन सन्दर्भमा राष्ट्रपतिको कुरा उठिरहेछ, मलाई लाग्दछ हामी अलिकति ट्र्याकभन्दा बाहिर गइरहेको केही दृश्यहरू प्रष्ट देखिन्छ। गत वैशाखमा सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश केही घण्टामै अनुमोदन गर्नु र पछि फेरि सरकारकै सिफारिसमा खारेज गर्नु, सभामुख चयनमा प्रत्यक्ष हस्तक्षेप गर्नु, सरकारको एकलौटी सिफारिसमा रातारात संसद अधिवेशन अन्त्यको सूचना निकाल्नुले सरकारको काम कर्तव्यमा आँखा चिम्म गरेर समर्थन गरेको पाइन्छ। प्रधानमन्त्री एवं अध्यक्ष ओली समूहलाई बलियो बनाउन नेकपा नेताहरूसँग बारम्बारको छलफल, नेकपाको वरिष्ठताको वरीयता निर्धारणमा खेलेको भूमिका, पूर्व प्रदेश प्रमुखको बर्खास्ती र नयाँ चयनमा देखाएको सक्रियता, मन्त्री नियुक्ति र सांसद चयनमा राष्ट्रपतिका लागि छुट्याइएको कोटाले 5 वर्ष अघि नै परित्याग गरेको पार्टीभित्र भण्डारीको स्थान प्रस्ट्याउँछ। अर्कोतर्फ जनताबाट निर्वाचित राष्ट्रपति नै विलासितामा रुमलिएको देखिने थुप्रै उदाहरण छन्। अधिवक्ता दिनेश त्रिपाठी यसलाई पदीय ओझलाई जोगाउने भन्दा पनि वैध शक्तिको अनौपचारिक प्रयोग बताउँछन्। संविधानको सीमालाई, मर्यादालाई उहाँ चाहिँ भत्काउँदै हुनुहुन्छ। अरू कुनै पनि लोकतान्त्रिक मुलुकमा यो एउटा महाभियोगको विषय बन्छ र वास्तवमा अहिलेको संवैधानिक लोकतन्त्रलाई एउटा सबैभन्दा ठुलो खतरा राष्ट्रपति महोदयको गुटीय राजनीतिका कारणले पनि यो संविधान चाहिँ खतरामा परेको। राष्ट्रपति भण्डारीमा सरकारी नियुक्तिमा मोह समेत उच्च पाइन्छ, जसको गतिलो उदाहरण हो त्रिवी उपकुलपतिमा धर्मकान्त बास्कोटाको नियुक्ति। सरकारी नियुक्तिमा भागभण्डा खोजेर प्रशासनिक पकड बनाउने प्रयास अस्वाभाविक देखिन्छ। संवैधानिक दायरा मिचेर दल, सरकार र प्रशासनिक क्षेत्रमा देखाएको चासो रहस्यमय छ। पूर्व प्रशासक भीम उपाध्याय राजनीतिक आकांक्षाले राष्ट्रपतिलाई स्वतन्त्र विवेक राख्न र निरपेक्ष हुन नदिने तर्क गर्छन्। अब यो संस्कार चाहिँ कस्तो भने पद्धतिले अगाडि हिँड्न नसकेपछि अब सामान्य सोचमा पावरमा पुगेपछि मैले जे पनि गर्न मिल्छ भन्ने संस्कारबाट हामी मुक्त भएनौँ कि जुन वर्गमा पनि त्यस्तो देखि गरिमामय पद भनौँ अथवा निष्पक्षता संरक्षण हो, त्यहाँबाट हामी न्युट्रलिटी खोज्छौँ, त्यहाँ गएर पनि त्यही स्वभाव हो कि। राष्ट्रपति भण्डारीले पदीय ओझ र शाह गिराएका प्रशस्त घटना पब्लिक राडारमा सुरक्षित छन्। यसले राष्ट्रपति निरपेक्ष र सबैका साझा हुन्छन् भन्ने मान्यताको पर्खाल भत्काइदिएको छ। राजालाई विष्णुको अवतार मान्ने बेलामा त राजा आफै विवादमा तानिएका थिए भने अहिले त राष्ट्रपति नै राजनीतिक दलको बैशाखी टेकेर खडा भएकी छन्। भण्डारी सहित भोलिका दिनमा आउने राष्ट्राध्यक्षले संवैधानिक मर्यादा र अधिकारको ख्याल नगरे नेपथ्यमा सुन्निएको गणतन्त्र भन्दा त राजा ठिक भन्ने आवाज बुलन्द नबल्ला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। मुलुकमा कोभिड-19 का जटिल बिरामीहरूका छुट्टै प्लाज्मा थेरापीको माध्यमले उपचार गर्ने प्रक्रिया सुरु हुने भएको छ। कोरोनाले जटिल स्वास्थ्य स्थिति भएका बिरामीमा प्लाज्मा थेरापी उपयोग गरिनेछ। यसका लागि प्रयोगात्मक रूपमा कन्वेलेसेन्ट प्लाज्मा थेरापी अर्थात् स्वास्थ्यकारी प्लाज्मा उपचार पद्धति थाल्ने अवधारणा अघि सारिएको हो। नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली भन्नुहुन्छ, राजधानी लगायत मुलुकभरका 16वटा अस्पतालको माध्यमले प्लाज्मा थेरापी प्रक्रिया सुरु गर्ने सोच छ। हामी तयारी अवस्थामा छौँ, छिट्टै प्लाज्मा थेरापी प्रक्रिया सुरु गर्दैछौँ। परिषदले एक साता अघि नै कोरोनाबाट निको भएकाहरूलाई प्लाज्मा दान गर्न आग्रह गरेको थियो। निको भएका केही बिरामीले स्वेच्छाले प्लाज्मा दान गर्न मनसाय समेत प्रकट गरेका थिए। अब डाक्टर गेवालीले भन्नुभयो, अब हामीले कोरोना संक्रमण भई निको भएका बिरामीको सूची अनुसार उहाँहरूसँग सम्पर्क गरेर प्लाज्मा दान गर्न आग्रह समेत गर्नेछौँ। मुलुकमा हालसम्म 11,868 जना कोरोना संक्रमणपछि घर फर्किएका छन्। प्लाज्मा दान सामान्य रक्तदान जस्तै रहेको अन्याउँदै डाक्टर गेवाली भन्नुहुन्छ, यो प्रक्रियामा हामी तपाईँले रक्तदान गरेर फर्किने जस्तै हो, यसमा कुनै जटिलता छैन। यो प्रक्रियामा कोरोनाबाट निको भएकाहरूको प्लाज्मा लिएर गम्भीर बिरामीलाई रगत चढाए जस्तै स्थानान्तरण गरिनेछ। थेरापीको उपयोग कोरोनाले सिकिस्त अवस्था भएकालाई भाइरसबाट प्रतिरोधी क्षमता विकसित गर्नका लागि प्रयोग गर्न सकिन्छ।
चैत 11 देखि बन्द रहेका सार्वजनिक सवारी बिहिबारबाट सञ्चालनमा आउन लागेका छन्। यातायात व्यवस्था विभागसँग हिजो भएको छलफलपछि व्यवसायिक गाडी चलाउन तयार भएका हुन्। विभागका महानिर्देशक गोगन बहादुर हमालले भन्नुभयो, गाडी चलाउन व्यवसायी तयार छन्। बिहिबारबाट आवश्यकता अनुसार गाडी चल्दै जानेछन्। छलफलमा चालक एवं सहचालकको कोरोना बीमाको प्रिमियम सरकार र यातायात व्यवसायीले आधा तिर्न पहल गर्ने सहमति भएको छ। स्वास्थ्य सुरक्षाका मापदण्ड सम्बन्धित व्यवसायीले आफै व्यवस्था गर्ने भनिएको छ। यातायात व्यवसायी राष्ट्रिय महासंघले भने आज यातायात व्यवसायीबीच छलफल गरेर मात्र सवारी सञ्चालनबारे निर्णय गरिने जनाएको छ। सरकारले भदौ 1 गतेदेखि आन्तरिक र अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईका अनुसार सोमबारको मन्त्री परिषद बैठकले उडान खुलाउने निर्णय गरेको हो। सरकारले चैत 9 देखि आन्तरिक र चैत 11 गतेदेखि अन्तर्राष्ट्रिय उडान बन्द गरेको थियो। झण्डै 4 महिनादेखि ठप्प हवाई सेवा खुलाउन असार 15 गते मन्त्रालयले सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वमा अध्ययन समिति गठन गरेको थियो। समितिले बिहिबार कार्यविधि सहित भदौ 1 देखि आन्तरिक र अन्तर्राष्ट्रिय उडान खुला गर्न सिफारिस सहितको प्रतिवेदन मन्त्री भट्टराईलाई बुझाएको हो। मन्त्रालयबाट सीसीएमसीमा पुगेको सो सिफारिसका आधारमा सीसीएमसीका संयोजक एवं रक्षा मन्त्री ईश्वर पोखरेलले हिजो मन्त्री परिषदमा प्रस्ताव लैजानु भएको थियो। सर्वोच्च अदालतले नजिरको अपव्याख्या गरी गैरकानूनी सम्पत्ति आर्जनको अभियोग लागेका इन्जिनियर निरञ्जन प्रसाद चालिसेलाई भ्रष्टाचारको आरोपबाट सफाई दिएको पाइएको छ। तत्कालीन न्यायाधीशहरू चोलेन्द्र शमशेर जबरा र पुरुषोत्तम भण्डारीको इजलासले 4 करोड 14 लाख रुपियाँ गैरकानूनी आर्जनको आरोप लागेका चालिसेलाई सफाई दिएको हो। अवैध रकम लुकाएको ठाउँ नदेखिएको र बैंकबाट झिकेकै आधारमा गैरकानूनी आर्जन भन्न नमिल्ने व्याख्या सर्वोच्चले गरेको हो। फैसला हुँदा जबरा प्रधान न्यायाधीश हुनु भएको थिएन। नयाँ आर्थिक वर्ष सुरु भइसक्दा पनि 47वटा स्थानीय तहले 2077-78 को बजेट तथा कार्यक्रम ल्याउन सकेका छैनन्। संघ, प्रदेश र स्थानीय तह तीनवटै सरकारले आर्थिक वर्ष प्रारम्भ हुनु अघि नै आफ्नो बजेट तथा कार्यक्रम पारित गरी आर्थिक वर्षको प्रारम्भ साउन 1 बाट कार्यान्वयनमा ल्याउनु पर्ने कानूनी व्यवस्था छ। स्थानीय सरकार सञ्चालन तथा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले असार 10 भित्र स्थानीय तहहरूले आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम आफ्नो सभामा पेश गरिसक्नुपर्ने प्रावधान तोकेको छ। गत असार 25 को बाढी पहिरोबाट प्रभावित जाजरकोटको बारेकोट गाउँपालिकामा खाद्यान्न अभाव भएपछि प्रभावित क्षेत्रका बासिन्दालाई गुजारा चलाउन धौधौ भएको छ। घरमा अन्न सकिँदा र बजारमा किन्न नपाउँदा विस्थापित परिवार भोकै बस्न बाध्य छन्। नयाँ बाली नपाक्दा पुरानो अन्न सकिँदा र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको घाटस्थित डिपोमा चामल मौजदात नहुँदा बारेकोटमा खाद्य अभाव भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। आन्तरिक रोजगारीलाई प्रवर्धन गर्न विश्व बैंकको ऋण सहयोगमा युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना शुरू भएको छ। यसका लागि विश्व बैंकले सरकारलाई 4 वर्षका लागि 14 अर्ब ऋण सहयोग गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमसँग आबद्ध युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजनामा खर्च हुनेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव र मालदिव्स, नेपाल तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिद हदाद जार्वेसले हिजो आयोजनामा संयुक्त रूपमा सुरु गर्नु भएको हो। आयोजनाले विपन्न बेरोजगार युवालाई रोजगारीको अवसर सृजना, सिप तथा क्षमता अभिवृद्धि र रोजगारमूलक सेवाको विस्तार मार्फत श्रम बजारको परिणाममा सुधार ल्याउने जनाइएको छ। आयोजनाको उद्घाटन गर्दै श्रम मन्त्री यादवले ठूलो संख्यामा श्रमिकले रोजगारी गुमाउनु परेको अवस्थामा आयोजनाका तीनै तहबाट परिणाममुखी कार्यान्वयन आवश्यक रहेकोमा जोड दिनुभयो। सरकारी अधिकारीलाई प्रभावमा पारी वस्तुको प्रत्यक्ष बिक्री इजाजत लिनु अगावै कम्पनीहरूले नेटवर्किङको कारोबार शुरू गरेको पाइएको छ। सरकारले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 मा भएको व्यवस्थालाई अपव्याख्या गरी असार 16 यता 7 कम्पनीलाई इजाजत दिएको छ। त्यस्तो इजाजत लिनु अगावै ती कम्पनीले नेटवर्किङ कारोबार शुरू गरेका तथ्य भेटिएका छन्। यसले सरकारी अधिकारी र नेटवर्किङ व्यापार गरिरहेको गिरोहबीच मिलोमतो रहेको पुष्टि गर्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग बेलायतको अक्सफोर्ड विश्वविद्यालयले कोरोना भाइरस विरुद्ध तयार पारेको खोप प्रभावकारी र सुरक्षित रहेको दावी गरेको छ। सो खोप 1077 मानिसमा सफल परीक्षण भएको विश्वविद्यालयले दावी गरेको छ। परीक्षणका क्रममा कोरोना संक्रमणसँग लड्न एन्टिबडी र कोष उत्पादन गर्न सफल भएको विश्वविद्यालयले उल्लेख गरेको छ। अध्ययन अनुसार यो खोपप्रति अत्यन्तै आशावादी रहे पनि कोरोनाबाट सुरक्षित भइन्छ भन्ने निष्कर्षमा अहिले नै पुग्न सकिँदैन। यसको बृहत अनुसन्धान अझै बाँकी रहेको अनुसन्धानकर्ताले उल्लेख गरेका छन्। बेलायतले परीक्षण सफल भएको अवस्थाका लागि 10 करोड खोप बुक गरिसकेको छ। चिम्पान्जीमा विकास हुने रुगा खोकीको अनुवांशिक भाइरसबाट खोप बनाइएको हो। सो भाइरसलाई तीव्र परिमार्जन गरी कोभिड-19 प्रकृतिकै भाइरस प्रयोगशालामा निर्माण गरी परीक्षण गरिएको हो। खोप सुरक्षित रहे पनि त्यसका शरीरमा नकारात्मक प्रभाव पर्ने अहिलेसम्मको अध्ययनले देखाएको छ। खोपको परीक्षणका क्रममा खोपका कारण 70% ज्वरो र टाउको दुख्ने समस्या देखिएको छ। अब खेल प्रसङ्ग युभेन्टस इटालियन सिरिए फुटबलको उपाधि नजिक पुगेको छ। 34औं चरणको खेलमा गैराती लाजियोलाई 2-1ले हराउँदै युभेन्टसले शीर्ष स्थानमा 8 अङ्कको अग्रता बनाएको हो। युभेन्टसलाई सङ्घर्षपूर्ण जित दिलाउन दुवै गोल क्रिस्टियानो रोनाल्डोले गरे। लाजियोका किरो इमोबिलले सान्तोना गोल फर्काए। यो सँगै रोनाल्डो सिरिए ला लिगा र प्रिमियर लिगमा 50 गोल गर्ने पहिलो खेलाडी बनेका छन्। 51औं मिनेटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका युभेन्टसले त्यसको 3 मिनेटपछि अर्को गोल गर्दै टोलीलाई जितसँगै आफूले पनि अर्को कीर्तिमान बनाएका हुन्। युभेन्टसलाई जितका लागि 4 अङ्क पर्याप्त हुनेछ। 34 खेलबाट 80 अङ्क जोडेको युभेन्टसले दोस्रो स्थानको इन्टर मिलानलाई 8 अङ्कको अग्रता बनाएको हो। सिरिए फुटबलमा आज 2 खेल हुँदैछन्। आज एटलान्टा र बोग्लोना तथा सासुलो र एसी मिलान प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभर पूर्ण बदली रही मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै सबै प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। न्यून चापियो रेखा तराई भूभागको नजिक आउने भएकाले अझै केही दिनसम्म वर्षा जारी रहने मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। यद्यपि कर्णाली तथा सुदूरपश्चिम क्षेत्रमा भने भोलिदेखि मौसममा सुधार हुने महाशाखाको भनाइ छ। केही बेरअघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:22 भयो भने सूर्यास्त भरे साँझ 6:59 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।